आमा जस्तो माटो, माटो जस्तो आमा। हिज लेन्डुफहरूले बेचे, आज छोराको तालुमा चिसो नलागोस् भनेर आमाले जाँदा जाँदै दिएको शिरको टोपी बेच्दैछन्। छोराको खुट्टामा काँडा नबिजोस् भनेर पेवा पैसाले किनिदिएको जुत्ता बेच्दैछन्। यो पंक्ति उद्धृत गरिएको हो कविता संग्रह माटोको संवादबाट, जसका कवि हुनुहुन्छ बीपी बजगाई अर्थात् विष्णु प्रसाद शर्मा अर्थात् भारतीय जनता पार्टीका खरसाङका विधायक। आज उनै माटोको संवाद लेख्ने सर्जकले भन्दैछन् गोर्खाको पीपीएस उत्तर बङ्गाल राज्य। नमस्कार दर्शकवृन्द, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। राजनैतिक पार्टीमा पस्न अघि र विधायक बन्न अघि क्याटलिस्ट भएर माटोको संवादको कथा सुनाउँदै लेन्डुबहरूको विरोध गर्ने भाजपा विधायकले आफ्नो माटोको संवाद कविता संग्रहमा यही कुरा लेखेका थिए। सबैलाई माटोको माया बुझाएका थिए। तर आज गेरुवा रूप धारण गरेर विधायक बनेपछि उनले मिरिकमा पत्रकारलाई के भने सुन्नुहोस्। हामी त बङ्गालबाट अलग हुन चाहन्छौँ, सिधा कुरा हो भनेपछि जोन बार्लाले जुन चाहिँ उत्तर बङ्गालको माग उठान गरेको थियो राज्यको, यसमा तपाईँको सहमति छ? तपाईँलाई उत्तर बङ्गालको क्षेत्रफल कत्रो हुन्छ भन्ने कुरा थाहा छ? होइन, तपाईँ त बङ्गालबाट तपाईँ विभाजन हुन चाहन्छु भन्नुहुँदैछ नि त। चाहन्छु नि त, त्यो उहाँको पनि त्यो त स्वतः बङ्गालबाट विभाजन हुने कुरा नै हो नि। भोलि गोर्खाले 3 थुम्कामा भयो भने पनि उत्तर बङ्गालै चुडिने हो, डुवर्सलाई लिएर भयो भने उत्तर बङ्गालै चुडिने हो। त्योभन्दा ठुलो भूगोल भयो भने अहिले चर्चा चाहिँ उत्तर बङ्गाल चुडिनेको हो। उत्तर बङ्गाल कति चुडिने र त्यसको नोमेनक्लेचर के हुन्छ भन्नेको त चर्चै आएको छैन। त्यसले गर्दा हामी अलग राज्यको पक्षधरहरूले जब अलग राज्यको कुरा उठ्दैछ भने के विरोध गर्न सक्छौँ? समर्थन नगरेर म समर्थन गर्छु। भनेपछि तपाईँको समर्थन छ। पीपीएस चाहिँ के हो? अब बङ्गाल चुडिनुपर्छ भनेपछि पीपीएस के हो भनेर तपाईँले कसरी प्रश्न गर्नुहुन्छ? त्यही हो पीपीएस, बङ्गाल चुडिनु भनेपछि उत्तर बङ्गाल राज्य चाहिँ को गठन हुनु भनेको चाहिँ पीपीएस हो। उत्तर बङ्गाल राज्य भनेको छैन भाइ, उत्तर बङ्गाल चाहिँ चुडिने भूभाग। अब उत्तर बङ्गाल चुडिएपछि त राज्य हुन्छ नि त। एउटा राज्य बङ्गालबाट चुडिएपछि त राज्य हुन्छ। त्यो भोलिको कुरा हो, त्यसको लागि त धेरै प्रक्रिया भएर जान्छौँ। त्यही त चुडिनु भनेपछि त पुनः एउटा अर्को राज्य गठन हुनु। भाइ मिरिक मात्रै चुडियो भने उत्तर बङ्गालै चुडेको हुन्छ, यति त बुझ्नुहोस् न। मिरिक मात्रै चुडिनु कसरी सक्छ? त्यही त भनेको त, उत्तर बङ्गाल चुडिँदा म उत्तर बङ्गाल चुडिनु भन्ने कुराकै पक्षधर केवल म होइन, गोर्खाल्यान्ड माग्ने सबैले नै उत्तर बङ्गाल चुडिने पक्षधर। गेरुवा रूप धारण गर्न अघि उनै बीपी बजगाईले, उनै माटोका संवादका सर्जकले सबै नेतृत्वहरूलाई कसरी अपिल गरेका थिए त्यो पनि सुन्नुहोस्। अब के गर्ने त? यसको लागि चाहिँ प्यान इन्डियालाई लिएर सोचेर चाहिँ अब के गर्ने भन्दा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, हामी भारतमा गोर्खाहरू जहाँ जहाँ जो पनि बसेको छौँ, जुन जुन पनि भूगोलमा बसेको छौँ, आफू बसेको भूगोललाई, आफू बसेको माटोलाई जोतौँ, खनौँ, हिलो बनाऊँ। अब क्या एउटा हिलो बनाऊँ र त्यहाँ केही रोपौँ, एउटा यस्तो विचार रोपौँ जुन विचार चाहिँ केवल हाम्रो राजनीतिको लागि मात्रै नहोस्, त्यो विचार चाहिँ हाम्रो समाज उभ्याउनको लागि होस्, सम्पूर्ण गोर्खा समाजलाई उभ्याउनको लागि होस्। जुन विचार चाहिँ केवल राजनीतिले मात्रै परिचालित नगरोस्, जातित्वको भावनाले ओतप्रोत एउटा विचार जन्माउँ, जुन विचारले चाहिँ हामीलाई गोर्खाल्यान्डसम्म पुर्याउँछ। छिटै गोर्खाले न्याय पाउनुपर्छ भने चाहिँ हामीले नयाँ खेती गरौँ, त्यो खेती चाहिँ विचारको खेती गरौँ। तर म तमाम नेताहरूलाई, दार्जिलिङमा, तराईमा, डुवर्समा राजनीति गर्ने जम्मै दलका क्षेत्रीय तमाम नेताहरूलाई म हात जोडेर एउटा बिन्ती गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, तपाईँहरूले सम्भावनाको दैलोलाई चाहिँ बन्द नगरिदिनुहोस्। सम्भावनाको चाहिँ जम्मै दैलो खुल्ला राखेर बसिदिनुहोस्, किनभने दैलो बन्द गर्ने काम चाहिँ नेतृत्वले गर्दैछ, जनताले गरेको छैन। सम्भावनाको ढोका बन्द गर्न नहुने अपिल गर्ने उही बीपी बजगाईले आज गोर्खाल्यान्डको सम्भावनाको ढोका सधैँको लागि बन्द गरिदिएको आभास भएको छ। अहिले गोर्खा र विशेष रूपमा पहाडको भाजपा असमञ्जको स्थितिमा देखिएको छ। त्यही भाजपाका नेताहरूमा कसैले भन्दैछन् 2024 सम्ममा पीपीएस र 11 जाति जनजाति बन्ने नै छ। कसैले भन्दैछन् भाजपाले आफै गर्दैनन्,
दबाब दिनुपर्छ अनि कसैले दबाब दिनुपर्छ भनेर दबाब दिँदा उनलाई दलबाट निलम्बित गरिँदैछ। त आज त्यही भाजपा नेताले पिपिएस त उत्तर बङ्गालमा अलग राज्य त हो अर्थात् बङ्गालबाट विभाजन हो भनिरहेका छन्। अहिले जनता कन्फ्युज छन्, यी नेताहरू पनि कन्फ्युज देखिँदैछन्। फेरि अर्कोतिर त्यही भाजपाका गठबन्धन दलहरू आफ्नो गीत आफ्नो भाकामा गाइरहेका छन्। चुनाव अघि सब मिलेर ग्रुप सङ्ग गाउनेहरू अहिले किन हो किन सोलो सङ्ग गाइरहेका छन्, जो जनताले बुझ्नु अब जरुरी छ। गोरानीमा अध्यक्ष दावा पाखरिन भन्छन् भाजपाले दिन्छ भरोसा गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। अनि पिपिएस अलग राज्य गोर्खाल्यान्ड नै हो। गोर्खा लिगका कार्यकारी अध्यक्ष प्रताप खाती भन्छन् भाजपाले अब पनि गरेन भने जनताले भाजपालाई कहिले विश्वास गर्ने छैन। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता गोविन्द छेत्री भन्छन् पिपिएस गोर्खाल्यान्ड नै हो। गोरामु नेता अजय एडवर्ड भन्छन् पिपिएसको लागि भाजपालाई दबाब दिने काम भइरहेको छ, हामीले गरिरहेका छौँ। दार्जिलिङका विधायक निरज जिबा भन्छन् राजु बिष्ट जस्तो खट्ने र काम गर्ने सांसद हामी पाउँदैनौँ। 2024 को धेरै अगाडि पिपिएस हुन्छ। अब कसको कुरा पत्याउने? यति बेला मेन बेहुला सांसद राजु बिष्ट चाहिँ आबकारी विभागको काम गर्दै मादक पदार्थ र के को कुरा संसदमा उठाइरहेका छन्। अचम्मको स्थिति छ अहिले। अब यो सब बीच माटोको संवाद गर्ने र लेन्डुपरको विरोध गर्ने पूर्व कविले भने पत्रकारहरूलाई उत्तर बङ्गालको क्षेत्रफल कति छ भनेर उल्टा प्रश्न गर्दै कहाँको गोर्खाल्यान्ड, कहाँको माटो, कहाँको चिनारी, अलग उत्तर बङ्गाल राज्यको वकालती सुरु गरिसकेका छन्। उनको दाबी अनुसार हाम्रो माग र हाम्रो सपना भनेको बङ्गालबाट अलग हुनु हो या त अलग राज्य हुनु रहेको बताइएको छ। तर उत्तर बङ्गाल जस्तो ठुलो राज्यमा गोर्खाको चिनारीको के हुन्छ त्यो उनले बताएनन्। अब हामीले पहिले बङ्गालबाट त्यसपछि फेरि उत्तर बङ्गालबाट छुट्टिनु भनेर यो छमलमा हाम्रो माग फत्ते गर्नु हो। उनले माटोको कुरा गरे, त्यो गोर्खाको माटोको कुरा गरेको हो कि उत्तर बङ्गालको माटोको? गोर्खा राष्ट्रिय चिनारी अस्तित्व र अस्मिताको कुरा उनलाई थाहा छैन होला? सबै थाहा छ नि, तर उनलाई लाग्छ जनतालाई थाहा छैन। मैले र भाजपाले जे भने पनि हुन्छ भनेर उनले सोच्छन्। त्यसैले कुरा के हो, मुद्दा के हो, नेता र राजनीतिक दलले के भन्दैछन् सो बुझ्न अति नै जरुरी छ। के अलग राज्य, चाहे त्यो पहाडको 3वटा थुम्कालाई लिएर हो या त पुरा उत्तर बङ्गाललाई लिएर होस्, अलग राज्य मात्र हाम्रो माग हो, हाम्रो चाहना हो? के अलग राज्य हाम्रो समस्याको समाधान हो? यो आज बुझ्ने कोसिस गर्नेछौँ। बिपी बजगाईज्यूलाई मान्नु हो भने बङ्गालबाट छुटिनु नै हाम्रो सपना हो। तर उही बजगाईले बङ्गालबाट छुटेर सिक्किममा मिल्नुपर्छ भन्ने कुराको घोर विरोध गर्छन् अनि उत्तर बङ्गालको रूपमा अलग राज्य बनिने कुराको समर्थन गर्छन्। यो त सिधै दोहोरो नीति हो, जनताले बुझ्नुपर्छ। मेरी अमन चैन डिस्टर्ब है, इसके मतलब मैं किसी दूसरे का भी अमन चैन को डिस्टर्ब करूं? आज दार्जिलिंग में जो सिक्किम दार्जिलिंग विलय की बात छिड़ी है, एक छोटे से समूह ने उसको छेड़ दिया, तो उससे सिक्किम का अमन चैन खराब हो रहा है। ये तो अच्छी बात नहीं है। सिक्किम का देखिए एक अलग इतिहास रहा है। ये भारत के साथ सिक्किम मतलब एक इंडिपेंडेंट स्टेट नहीं बना है। और जो बोल रहे हैं कि ये गोरखाओं को यहाँ अत्याचार हो रहा है तो हमको वहां जाना चाहिए, कालिम्पोंग तो सिक्किम का भूभाग नहीं है, फिर डुवर्स तो सिक्किम का भूभाग नहीं है, फिर तो उसको कैसे मर्ज करोगे फिर सिक्किम में? ये फिजूल की बात है, क्यों करना है? उनका अमन चैन उनके साथ रहने देना चाहिए। मैं सिक्किम दार्जिलिङ मर्जर के खिलाफ हूँ। बङ्गालबाट छुटिनु हाम्रो चाहना हो भने अनि बङ्गालबाट छुटिनु हाम्रो चाहना हो भन्नेले बङ्गालबाट छुटेर सिक्किममा मिल्ने कुराको विरोध गर्छन्। अब यसबाट के बुझ्ने? के त्यसो हो भने सिक्किम विलय चाहिँ बङ्गालबाट छुटिनु होइन, बङ्गालमै बसेर सिक्किममा विलय हुन्छ? तपाईहरु नै भन्नुहोस्। आफ्नो र आफ्नो दलको स्वार्थको निम्ति यसरी दुईवटा कुरा गर्ने नेतृत्वहरूको खुलासा हामीले गर्नुपर्छ। अब आउनुहोस् हाम्रो मूल मुद्दा गोर्खाको राष्ट्रिय चिनारी, बङ्गालबाट छुटा नाम, अलग राज्य र गोर्खाल्यान्ड, यो सब बारे अलिक डिटेल्समा बुझ्ने कोसिस गरौँ।
सबभन्दा पहिले एउटा कुरा बुझौँ, अलग राज्य गोर्खाल्यान्ड या त बङ्गालबाट छुट्टिनु भन्ने जस्ता कुराहरू हाम्रो समस्या होइन, तर हाम्रो समस्याको समाधान हो। तब हाम्रो समस्या के हो? हाम्रो चाहना के हो त? हाम्रो चाहना अर्थात् हाम्रो समस्या मूल रूपमा दुईवटा छन्। एउटा समस्या अर्थात् चाहना हाम्रो नितान्त क्षेत्रीय समस्या र चाहना हो भने अर्को हाम्रो राष्ट्रिय समस्या हो, देशभरि गोर्खाहरूले भोगेको समस्या हो। वास्तवमा यो देशमा चाहे जहाँ कहीँ बसेको होस्, गोर्खाहरूको दुईवटा समस्या छ, एउटा क्षेत्रीय समस्या, एउटा राष्ट्रिय समस्या। उत्तर पूर्वीय राज्यहरूमा बस्ने गोर्खाहरूको पनि यहाँकै गोर्खा जस्तो त्यहाँ क्षेत्रीय समस्याहरू छ। दिल्ली र देहरादुनमा बस्ने गोर्खाहरूको पनि आफ्नो क्षेत्रीय समस्या छ, तर सबैको एउटा साझा राष्ट्रिय समस्या छ, त्यो हो राष्ट्रिय चिनारीको समस्या। बारम्बार देशमा विदेशीको लान्छना खप्नुपर्ने समस्या। अब यो समस्याबीच समस्या चाहिँ यहाँ के हुँदैछ भने दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खाहरूको क्षेत्रीय समस्या र राष्ट्रिय समस्या एकै ठाउँमा खिचडी हुँदा यहाँ हरेक पल्ट काम बिग्रिएर गइरहेको छ। दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खाहरूको क्षेत्रीय समस्या हो आफूहरू बङ्गालको अधीनमा हुनु, अनि राष्ट्रिय समस्या हो राष्ट्रिय चिनारी। अब यो दुईवटा समस्याको समाधान सबैले देखेको र बुझेको एउटै छ, त्यो हो बङ्गालबाट छुट्टिएर गोर्खा जातिको नाममा अलग्गै राज्य। अलग राज्य बनिएको खण्डमा हाम्रो वर्षौंको चाहना बङ्गालबाट छुट्टिने पनि पुरा हुनेछ। अलग राज्य बनेको खण्डमा देशभरिको गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या पनि समाधान हुनेछ। हामी भन्छौँ नि हाम्रो माग 1907 देखिको अर्थात् 114 वर्ष पुरानो हो, त्यो हिसाबले सत्य हो, तर बङ्गालबाट अलग व्यवस्थाको कुरा हो। जबसम्म प्रान्त परिषदले प्रथमचोटि 1980 सालमा अलग राज्यको कुरा गरेका थिएनन्, यहाँ अलग राज्यको कुरै थिएन। त्यो बेला पनि देशभरि गोर्खाहरूको लागि कुरा गरिएको थिएन। पछिबाट इभोल्युसन प्रोसेसमा नै यो अलग राज्यको माग देशभरिको गोर्खाहरूको चिनारीको निम्ति भनिएको, यो बादमा आएको प्रोसेस, इभोल्युसन प्रोसेसमा आएको कुरा हो। आज जो कसैले पनि भन्छन् अलग राज्य गोर्खाल्यान्ड के को लागि भन्दा गोर्खाहरूको राष्ट्रिय चिनारीको लागि भनेर, तर चिनारी के हो, अलग राज्यले कसरी चिनारी पुरा गर्छ, त्यो विषयमा धेरैको मतभेद हुन्छ। धेरैलाई यो विषयमा ज्ञान पनि छैन। यो अलग्गै चर्चाको विषय हो। भविष्यमा कुनै दिन यसरी नै गर्ने नै छौँ। र तब यो देशमा गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति अलग राज्यको माग गरेको 114 वर्ष भयो भन्नु गलत हुनेछ। तर यो क्षेत्रका गोर्खाहरूले बङ्गालबाट अलग व्यवस्था मागेको भने 114 वर्ष पुगेको कुरा सत्य हो। यसो सुन्दाखेरि यो दुईटै कुरा एउटै लागे पनि यो दुईटा कुरामा धेरै भिन्नता छ। बङ्गालबाट छुटेर अलग व्यवस्था चलाउनु, चाहे त्यो दागोबाप होस्, चाहे जिटिए, चाहे भविष्यमा गएर छैटौँ अनुसूची या त आर्टिकल 244A अन्तर्गत स्टेट विदिन स्टेट, चाहे सिक्किम मर्जर, चाहे उत्तर बङ्गाल, त्यो सबै एउटै हो। तर यो व्यवस्था नै सारा देशभरिको गोर्खाहरूको माग हो अनि चिनारी हो भन्ने सरकार या त यहाँको नेताले जो सोच्छ भने त्यो चाहिँ गलत हो। अघि भनेको जस्तो यहाँको क्षेत्रीय समस्या अर्थात् बङ्गालदेखि अलग व्यवस्थाको निम्ति जे गरे पनि हुन्छ, तर देशभरिको गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति केन्द्र सरकारले संसदबाट नै अलग व्यवस्था दिएको हुनुपर्छ। त्यो पनि नितान्त गोर्खा जातिको निम्ति अर्थात् गोर्खा जातिको नाममा भनेर दिएको हुनुपर्छ। तब गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या समाधान हुनेछ। कुरा सिम्पल छ। हाम्रो दुईवटा समस्या छ, बङ्गालबाट अलग व्यवस्था र गोर्खाहरूको राष्ट्रिय चिनारी, जसको एउटै समाधान छ, गोर्खाल्यान्ड। बङ्गालबाट अलग पनि भयो, गोर्खाहरूको जातिगत नाममा संवैधानिक व्यवस्था पनि भयो। अब यही कुरालाई अलग अलग रूपमा हेर्नु हो भने बङ्गालबाट अलग व्यवस्था हामीले केही पनि लिन सक्छौँ। हिजो दागाको पनि अलग व्यवस्था नै थियो, जिटिए पनि अलग व्यवस्था नै हो, भोलिको दिनमा सिक्किम विलय भयो भने पनि त्यो बङ्गालदेखि अलग व्यवस्था नै हो, उत्तर बङ्गाल राज्य बनिए पनि त्यो अलग व्यवस्था नै हो। अर्थात् हाम्रो क्षेत्रीय समस्याको समाधान त्यो सबै कुराहरूले भइहाल्छ।
तर त्यही व्यवस्था नै गोर्खाहरूको राष्ट्रिय चिनारी हो भन्नु चाहिँ गलत हो। त्यही व्यवस्था नै एक खुड्किलो हो, त्यहीद्वारा हामी गोर्खाल्यान्डमा पुग्छौँ, या त त्यही व्यवस्था नै पिपिएस हो भन्नु सबै जनतालाई भ्रममा हाल्नु हो। हाम्रो चाहना बङ्गालबाट अलग हुनु हो, तर त्यो क्षेत्रीय चाहना हो। त्यो चाहनासँग देशभरिको गोर्खाहरूको कुनै सरोकार नै छैन। अनि त्यो चाहना पुरा गरेर गोर्खाहरूको समस्या सधैँको निम्ति समाधान हुन्छ भन्नु चाहिँ गलत हो। यो एक क्षेत्रको चौतर्फी विकासको निम्ति जेसुकै व्यवस्था थाहे पनि राम्रोसँग चलाए विकास हुनेछ। क्षेत्रीय चाहना यहाँको पुरा हुन्छ, तर देशभरिको गोर्खाहरूको चाहना र समस्या पुरा गर्न देशले गोर्खा जातिलाई अलग रूपमा संवैधानिक न्याय दिएको हुनुपर्छ। अब भाजपाले गोर्खालाई न्याय दिने हो कि पहाडको जनतालाई, त्यो तय गर्नुपर्छ। पहाडको जनतालाई अलग व्यवस्था या त सिक्किम विलय या त उत्तर बङ्गाल राज्य दिएर पनि यहाँको क्षेत्रीय समस्या समाधान गर्न सकिन्छ, तर गोर्खाहरूको राष्ट्रिय समस्याको समाधान कसरी गर्ने यो चाहिँ जटिल प्रश्न यहाँ खडा हुन्छ। यहाँको क्षेत्रीय समस्या त ममता ब्यानर्जीले पनि गर्न सक्छन् अनि गर्छु पनि भनेका छन्, तर संसदबाट गोर्खाहरूको नाममा अलग व्यवस्था दिएर गोर्खाहरूलाई कहिले यो देशको खाँटी नागरिक बनाउने, कहिले गोर्खाहरूले यो देशमा राष्ट्रिय चिनारी पाउने, यो अहिले ठुलो अनि गम्भीर प्रश्न बनेको छ। जनता र विशेष रूपमा गोर्खे सन्तान कन्फ्युज नबनौँ। उत्तर बङ्गाल राज्य, सिक्किम विलय जस्ता कुरा पनि विरोध गर्ने कुरा होइन। यसले पनि हाम्रो क्षेत्रीय समस्या समाधान गर्छ, तर राष्ट्रिय समस्याको समाधान गोर्खाको नाममा बनिएको अलग संसदीय व्यवस्थाले मात्र गर्नेछ। हामीलाई टाउको दुख्ने र भुँडी दुख्ने दुईवटा बिमार छ। जुन बिमारको एउटै दबाई खाँदा निको हुन्छ, त्यो दबाई प्रिस्क्राइब छ, तर अब दुईवटा बिमारको एउटा दबाई पाइँदैन भने अलग अलग दबाई खानु पनि हामी तयार हुनुपर्छ। टाउको दुखेको अलगै दबाई, भुँडी दुखेको अलगै दबाई। हामी दबाई पाउनलाई किन मरिमेट्ने? हाम्रो चाहना भनेको दबाई पाउनु होइन, तर हाम्रो बिमार निको पार्नु हुनुपर्छ, चाहे दबाई जुनसुकै होस्। तर टाउको दुखेको दबाई दियो भनेर उसले यही दबाईले भुँडी दुखेको पनि जाति हुन्छ भनेर भन्छ भने त्यो पनि हामी पत्याउनु हुँदैन। बङ्गालबाट छुटिएर अलग उत्तर बङ्गाल राज्य बनिँदा टाउको दुखेको निको होला, तर भुँडी दुखेको निको हुँदैन। आर्टिकल 244A ले पनि टाउको दुखेको निको होला, तर भुँडी दुखेको निको हुने छैन। धन्यवाद।